गृह मन्त्रालयले झुटो आश्वासन दिएर मलाई गृह मन्त्रीले नि बालकृष्ण खाटले झुटो हरेक कुरा झुट बोल्नु भयो अपराधी समात्यो भनेर झुट बोल्नु भयो डीएनए टेस्ट प्रक्रिया पनि छिटै हुन्छ भनेर झुट बोल्नु भयो जबकि दुई महिना भइसक्यो अनसन तोडेको अहिलेसम्म खासै मेरो केही पनि भएको छैन पहिला भन्दा पनि अब अपराधी खुल्ला रूपमा स्वतन्त्र भएर हिँडिरहेछ त्यही भएर अब मैले न्यायको कुनै बाटो नहेरेर अब उहाँहरूले पनि मलाई झुटो आश्वासन दिनको कारण म फेरि पनि आफ्नो हाम्रो अनसन जारी गर्न चाहिँ भएर हो होइन अब मेरो बच्चाले मैले जबसम्म न्याय पाउँदिनँ तबसम्म म आफ्नो अनसन जारी राख्नेछु त्यस्तो खासै मैले नै फोन गरेको हो मेरो केसको गइरहेको छैन अहिलेसम्म कहिले हुने हो भनेर जवाब माग्दा चाहिँ हामीले गर्ने गरिसके भनेर भन्नुहुन्छ यही हो झुटो आश्वासन दिएर तोड्न थियो तोडे भनेर उहाँहरूले कुनै केसको बारेमा केही पुरै गर्न नमानेर पुरै नसुनेर अनि मैले लास्टमा अमरण अनसन गरेँ होइन त्यस्तो केही यहाँ छैन महिला अधिकार कर्मीहरूले केही महिला अधिकार कर्मी जुन राजनीति खेल्ने महिला अधिकार कर्मीहरू हुन् उनीहरूले चाहिँ अब केही पैसा लिएर मिल्दा नि हुन्थ्यो जस्तो कहिले कुरा गरेको होइन फेरि पैसै लिनु पर्थ्यो भने म किन रोडमा आउँछु मलाई मैले आर्थिक सहयोग पनि मागेको छैन मैले केही पनि मागेको छैन मलाई न्याय चाहियो म अब म घोडाभित्र मर्ने हो भनेपछि त यही मर्ने राज्यको अगाडि मर्ने अब यहाँबाट कि त म मर्ने हो कि त म न्याय लिएर जाने हो